Tay lô rồi bộ cái. Guide to cut off. Dori narunda. これか。OK。君はごせん。よいしょ。Sorry hare. Yo उहाँ बिचारा उहाँ गएर आन्नाक थियो. एभरेस्ट गएर आएको. Oh, you're ready. Have a seat. Yes. कहाँ भन्नु? पिछेमा मर्दलाई शेयर खोगी. यसै एउटै साइडमा बस्ने नि हामी. हो तिमी त्यहाँ गएर बस्नु. किन धेरै खायो होला अनि इजबेल खाने 4 महिनापछि हिजो खाएको मैले.